का प्रेसिडेन्ट लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रस्तुतकर्ताहरू, आयोजक गोपीजी र सम्पूर्ण मेम्बर लगायत सहभागीज्यूहरू, यो अवसर पाएकोमा खास गरी अनुभव सेयर गर्ने धेरै खुसी लागेको छ र धेरै कुराहरू अलि रेलिभेन्ट आइसकेको पनि छ र म यसमा अझ थप केही कुराहरू म थप गरौँला र मेरो टपिक हो इन्काउन्टरिङ ओल्ड एनिमी इन न्यू टेरिटोरी सो ड्रग अपर्च्युनिटिज एन्ड च्यालेन्जेस टु एड्रेस इस्युज अफ अल्कोहल एन्ड अदर ड्रग्स फर नेप्लिज कम्युनिटिज। मैले नेप्लिज कम्युनिटिज त यहाँ राखेको छु जस्ट टु रिलेट विथ एनआरएन, तर प्रब्लम के भने मसँग खासै डाटा स्पेसली माइग्रेन्ट कम्युनिटिज सँगको छैन, खास गरी नेप्लिजको डाटा, but I will build on. There are some quite relevant themes. So what I'm going to focus today is AOD a big issue? How it impacts? Is immigrant communities at risk? What will be possible strategies to address? मेरो सम्बन्धित सब स्लाइडहरू यही अन्तर्गत छ। Good. Okay, so basically drugहरूमा हेर्दाखेरि what we see, opiates. Opiate is oldest member of illicit drugs. If we keep alcohol aside, अनि त्यसमा पनि खास गरी हिरोइन वाइडली युज भइराखेको मोस्ट सिग्निफिकेन्ट पब्लिक हेल्थ इस्युज हो र यसमा अझ फार्मास्युटिकल ओपिएटको कुरो गर्दाखेरि मोर्फिन, फेन्टानिल, एन्डोन, सो मेनी आर देयर र अर्को बेन्जोडाइजेपिन मोस्ट च्यालेन्जिङ र यसमा एउटा पपुलर नेम भ्यालियम हो र देयर आर सो मेनी बेन्जोडाइजेपिन्स र अर्को इन अस्ट्रेलियन कन्टेक्स्ट र वाइडली यसो कुरो गर्दाखेरि not so common in Asia, especially in Nepal, cocaine, amphetamine, methamphetamine. Methamphetamine आइसको नामले पनि प्रसिद्ध छ अस्ट्रेलियामा, and alcohol, GHB, cannabis, ecstasy, nicotine. Nicotine को खासै कुरो गर्दिन, तर there are huge health र social impactहरू र अगाडि presentation पनि भयो, especially focused on cancer. Nicotine is one of the major contributor. Let me have some. Okay. Australianहरूको डाटा हेर्दाखेरि यहाँ 67, nearly 68% people चाहिँ अल्कोहल कन्ज्युम गरेको छ। खासै गरी हेर्दाखेरि मिलियन्समा 13.5 मिलियन जति देखिन्छ र यो जम्मै एडल्ट पपुलेसन हो। अल्दो अल्कोहल चाहिँ यङ पपुलेसनमा पनि आउँछ र जेनरली यङ पपुलेसन यो लेगल इस्यु भएकोले खासै त्यति रिपोर्ट गरिदैन र अलि तुलना गर्दाखेरि यो अस्ट्रेलियामा कति चाहिँ पर क्यापिटा कन्जम्पसन छ इन टर्म्स अफ लिटर्स भन्दाखेरि यहाँ 9.5 लिटर्स अस्ट्रेलियामा कन्ज्युम गरिन्छ भन्ने OECD कन्ट्रिज मा हेर्दाखेरि 8.4 लिटर्स अस्ट्रेलियामा अलि बढी कन्ज्युम हुन्छ र अर्को 1 in 4 एडल्ट्स चाहिँ यो एउटा जुन रेकमेन्डेड लेभल छ त्यो भन्दा माथि चाहिँ ड्रिङ्क गर्ने गरेको देखिन्छ। एन्ड मेल इज ट्वाइस अफ फिमेल, हेर्नुहोस् त नियरली डबल जस्तो देखिन्छ, 15.5% against 33.6%. अलि मोर सिग्निफिकेन्ट र रेलिभेन्ट हामीसँग बोर्न इन अस्ट्रेलिया र ओभरसिजको कम्पेयर गर्दाखेरि अस्ट्रेलियन नै अलि अलमोस्ट डबल देखिन्छ, तर यो 17.3% पनि अलि यसलाई एनालाइज चाहिँ अलि डिफ्रेन्ट पर्सपेक्टिभबाट गर्नुपर्ने हुन्छ। वाट्स पब्लिक हेल्थ इम्प्याक्ट कुरो गर्दाखेरि 157,000 hospitalization भएको थियो। I think this is also under reported data, यो भन्दा बढी हुनुपर्छ र डेथ कुरो गर्दाखेरि
यहाँ 1559 देखिन्छ 21 मा, तर यो इन्क्रिज मोडमै देखिन्छ 7.4% हायर देन 20। इन्ट्रेस्टिङ पोइन्ट के हो भने यो कोभिडमा अझ चाहिँ यो माथि गएको छ र सोशल कोस्ट हेर्दाखेरि ओभरअल 67 बिलियन देखिन्छ अल्कोहलबाट, तर स्टिल अल्कोहल कन्ट्रिब्युट्स आवर इकोनोमी एज वेल। अब यति वाइन्टी छन्, धेरै जसो आउटलेटहरू देखिन्छ, र यो सब कुरो गर्दाखेरि रेभेन्यू वी गेटिङ अराउन्ड $16 बिलियन, but you can compare what's the social cost there. अब ट्रेन्ड ओभरअल हेर्दाखेरि अब कसैसँग यदि लाइफ टाइम रिस्क छ भने द्याट टाइप अफ पपुलेसन ओभरअल हेर्दाखेरि डिक्रिज भइराखेको छ। जस्तै हेर्नुहोस् अराउन्ड 23% जति देखिन्छ, तर यहाँ आएर 2019 मा 17.2% देखिन्छ, विच इज चेन्ज, तर स्टिल दिस इज बिग इस्यु लेभल हेर्दाखेरि। अरू ड्रगहरूको कुरा गर्दाखेरि खास गरी यो क्यानाबिसमा 36.5% हो। दिस इज अ बिग इन्क्रिज एक्चुअली इन अस्ट्रेलिया। र पछि गएर आई गेस दिस मे कम अफ द लिस्ट, किनभने युएसमा अहिले सम्पूर्ण स्टेटमा यसलाई चाहिँ एप्रुभ गरिदिएको छ, एन्ड पिपल क्यान बाय, and it can be sold as another commodities, र त्यसमा गभर्नमेन्टले रेभेन्यू पनि कलेक्ट गर्छ। तर कोकेनको कुरो गर्दाखेरि दिस फिगर इज बिट इन्क्रिज 11.2%, तर मेथाइल एम्फेटामाइन आइसको चाहिँ यहाँ अस्ट्रेलियामा बिग इस्यु जस्तो देखिन्छ। त्यस्तै गरी अदर एक्सट्यासी ड्रगहरू कुरो गर्दा 12.5%, र हिरोइन चाहिँ अलि लो लेभलमा स्ट्याटिस्टिकली हेर्दाखेरि देखिन्छ, तर यसको फार रिचिङ कन्सिक्वेन्सेसहरू छ, खास गरी हेल्थ इस्युहरूलाई हेर्दाखेरि। र यसमा अलि ड्रगको कुरो गर्दा ओभरअल यो हार्ड इलिसिट ड्रग्समा 16.4% अथवा 3.4 मिलियन पपुलेसन चाहिँ ड्रग एनी अफ द इलिसिट ड्रग युज गरेको देखिन्छ ओभर द लास्ट 12 months। र यसमा डेथ पनि 1704 छ, तर यो चाहिँ अलिक घटेको छ कम्पेयर टु 2020। र ओभरअल फाइनेन्सियल इम्प्लिकेसन हेर्दाखेरि 10.3 बिलियन देखिन्छ एनुअली। यो अलिक घटेको छ कम्पेयर टु अदर कन्ट्रिज, किनभने अस्ट्रेलिया हार्म रिडक्सनमा स्पेसली हिरोइन अथवा अपिएट युजको केसमा धेरै अगाडि छ कम्पेयर टु रेस्ट अफ द वर्ल्ड। र हस्पिटलाइजेसन हेर्दा ड्रग रिलेटेड स्पेसली हार्ड इलिसिट, र यो फिगर चाहिँ अल्कोहल टोब्याकोलाई इन्क्लुड गर्दैन, 62,757 छ, र यसमा खास गरी 53% हस्पिटलाइजेसन चाहिँ 20 to 39 इयर्स एज ग्रुपको छ। ल हेर्नुहोस्, मोर देन 50%। अनि यो हस्पिटलाइजेसनलाई अझ फर्दर गर्दाखेरि बाई ड्रग वाइज एनालाइज गर्दाखेरि के देखिन्छ भने एम्फेटामाइन्स र अन्य स्टिमुलेन्ट्स 27% छ भनेदेखि यो सेडेटिभ्सहरू खास गरी बेन्जोडाइजेपिनहरू र अल्सो मेन्टल हेल्थ मेडिकेसनहरू कुरो गर्दा 16% देखिन्छ। त्यस्तै गरी ओपिएट 12%, तर हियर अनदर च्यालेन्जिङ सिचुएसन, फार्मास्युटिकल ड्रगहरू पनि यसमा इन्क्लुड भएको देखिन्छ। र क्यानाबिनोइड्स THC को अलि 10% छ, तर आई थिङ्क यो कुन कन्टेक्स्टमा बढी आएको छ भने पोली ड्रग युज धेरै कमन छ, र त्यसमा हेर्दा कसैले अल्कोहल पनि खाइदिन्छ, त्यहाँनिर ओपिएट पनि छ, आइस पनि हुन सक्छ, र अन्य बेन्जोडाइजेपिनहरू पनि देखिन्छ, र त्यहाँनिर यो क्यानाबिनोइड्स पनि हुन्छ, गाजा। र यो well, poly drugs quite common देखिन्छ, र that's more complex situation. Geography wise
it's every proportionately हेर्दाखेरि based on the size, population size, pattern pretty much उस्तै छ जस्तै NSW मा हेर्दा अलि जनसङ्ख्या बढी छ भन्ने खासै फिगर चेन्ज चाहिँ देखिदैन. Just there is a little bit more, but that's just differences in size of the population. Your data is a bit interesting. अस्ट्रेलियालाई हेर्दाखेरि हेर्नुस् आइसको use, it's somewhere you're quite high compared to rest of the OECD countries. Your blue line my ISO methamphetamine overall stimulant, तर यहाँ यो orange line चाहिँ cocaine हो again. तर यही कुरो compare गर्दा अन्य countryहरूसँग त्यति common देखिदैन. तर let's see what situation in New Zealand. New Zealand मा quite pattern उही छ, but again that makes consistency in size of the population. Right. अलिकता कुरो गर्दा indigenous community मा पनि reflect गरौँ. यसो हेर्दा overall यो compared to other hard illicit drugs, heroin चाहिँ indigenous community मा देखिन्छ. Overall in Australia हेर्दाखेरि fourth most common principal drug मा आउँछ. Overall in indigenous population is 20% prevalence. Alikada, back to Nepal, and I was working in Nepal. I will share some of my experience down the track that I had on. Yeah, 3 years ko compare gareko cha. 63, 69, the 76 ko, the male or female data pani cha. What we see is constant increase, pretty much pattern we ho interval हेर्दाखेरि. So 63 मा we see 42, nearly 43,000. तर 69 मा हेर्दा 85,000. 76 मा again 121,000. यो फिगरहरू नेपालमा one of the chronic issue I see the research part particularly अलि त्यति strong छैन. The data collection system पनि त्यति strong छैन. Reporting पनि हुँदैन त्यति. ती कुराहरू छन्. तर यो predominantly हेर्दाखेरि मेल मेम्बरमा इस्यु देखिन्छ. हुन त फिमेलमा पनि छ र फिमेलमा पनि लो लेभलमै भए पनि over the years looks like there is increase. Again, by types of drugs मा हेर्दा cannabis 84.7%. र वास्तवमा यसको अलि हिस्टोरिकल ब्याकग्राउन्ड पनि छ. हुन त हामी कल्चर र अन्य कुराहरूसँग एफिलिएट गर्छौँ. तर अर्को कुरो व्हाट्स द पब्लिक हेल्थ इम्पोर्टेन्स अफ म्यारिजुआना नेपालको कन्टेक्स्टमा वास्तवमा त्यसलाई इग्नोर गरेको छ. र खास गरी त्यहाँ एज सच रिपोर्टेड डेथ ड्यू टु म्यारिजुआना त्यति छैन. र एकपल्ट मैले होम मिनिस्ट्रीमा हुँदा म युएनओडिसी को साइडबाट काम गर्दै थिएँ. आई वाज बेस्ट इन होम मिनिस्ट्रीमा नार्कोटिक डिभिजनमा. र त्यहाँनिर कुरो आएको थियो. दिस इज अन्डर अदर गभर्नमेन्ट्स प्रेसर. यो कन्ट्रोल गर्न अलि बढी इम्फेसाइज गरेको थियो. खासै गरी नेपालमा म्यारिजुआना एज सच युज गरेर कतिजना मरेछ भन्दाखेरि there is no any common data. Very rare data, can be few, तर maybe with other reasons as well. अहिलेको कन्टेक्स्टमा can be slightly different. तर अन्य ड्रगहरू of importance मा हेर्दा opiate हेर्नुस् 47% nearly. तर tranquilizers, and tranquilizers is very politically problematic again 73.1%. तर अन्य कुराहरू unlike Australia स्टिमुलेन्ट्सहरू चाहिँ एकदम कम छ. पाउडरहरू गइराखेको छ, सर्टेन पिल्सहरू गइराखेको छ र ड्रग इज मोर अल ओभर द वर्ल्ड. इम्प्याक्टहरू हेर्दाखेरि हेपाटाइटिस सी को कुरो गरौँ र यो कसरी आयो लाइटमा भन्नेदेखि विथ एचआइभी र एचआइभी अनि हेपाटाइटिस सी इन्जेक्टिङ ड्रग युजरमा एकदम हाई देखियो. र नेपालको कन्टेक्स्टमा
opiate users-हरु around 70% IDUs नै छन् र म काठमाडौँको प्रत्येक जिल्लामा most of the householdमा भिजिट पनि गरेको छु र हेर्दाखेरि त्यहाँनिर that's a different context. The HIV को इस्यु त्यहाँ थियो, harm reduction प्रोग्रामहरु अब कस्तो छ I don't know. तर अन्य इस्युहरु पनि देखिन्छ जस्तै अब मेन्टल डिसअर्डर यहाँको कन्टेक्स्टमा डाटा एकदम हाई छ अस्ट्रेलियाको कन्टेक्स्टमा डुअल डायग्नोसिस हामी देख्छौं तर अन्य हेल्थ इस्युहरु फर एक्जाम्पल ट्युबरकुलोसिस यहाँ पाइदैन तर साउथ एसियामा इट्स मोर लाइक अ डोरमेन्ट स्टेट भन्नाले प्यासिभ टिबी एकदम हाई छ वन्स there is a high chances of getting tuberculosis due to various reasons. The malnutrition, त्यो हुन त त्यो पनि अलि कमनै त्यति चाहिँ इस्यु हैन तर among drug users it's a big issue किनभने especially here stimulant use मा ice use मा appetite धेरै घटेको हुन्छ र खाने यी कुराहरु अलि इस्यु नै देखिन्छ यहाँ अब नेपालको कन्टेक्स्ट हेर्दाखेरि कुन रूपमा लिनुहुन्छ ल हेर्नुस् हाउ डु वी सी marijuana अब यो यसलाई पोलिटिकली or law wise legally can we reject them त्यो हो कन्टेक्स्ट र होलीमा खासै गरी many youth consume marijuana हैन अब त्यहाँनिर फेरि कन्सर्नहरु छ लेगल एस्पेक्ट पनि देखिन्छ तर अर्को रियालिटी अल्कोहलको कुरो गर्यौं हामी अब अल्कोहल इज लाइक अनदर कमोडिटी एट आवर होम नेपालमा अब त्यो कन्टेक्स्टबाट हामी आउँदाखेरि भन्नाले एक्सपोजर त हामी अलरेडी भइसकेका छौं नेपालमा र यहाँ आउँदाखेरि वी हेभ मोर चोइसेस एन्ड कम्प्लिटली न्यू कन्टेक्स्ट र च्यालेन्जेस पनि हाई छ अब अर्को एउटा एनआरएन कम्युनिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि पोटेन्शियली क्यान बी च्यालेन्जिङ खास गरी प्यारेन्ट्सहरु आउँदाखेरि हेर्नुस् यसमा के देखिन्छ भने many Nepalese men women both apparently men चाहिँ त्यहाँ स्मग्लिङमा इन्गेज भएको देखिन्छ तर अन्य नेसनालिटिज पनि छ जस्तै इन्डियन्सहरु पनि छन् अन्य फरेनरहरु पनि छन् हैन तर पर्टिकुलरली यो डार्क ब्लू चाहिँ नेप्लिज मेल हो र यो हेर्दाखेरि over the years it's increasing 2018 मा तर 2019 मा interestingly I don't know what's the reason whether law enforcement agency became very strict or reporting system collapsed I don't know अलि कम देखिन्छ I don't think there is impact of COVID because lockdown started again somewhere around 2020 त्यो हिसाबले यो अलि मिस्टेरियस टाइपको डाटा देखिन्छ इन अस्ट्रेलियामा फेडरल पुलिसको उसमा दुईजना नेप्लिज एरेस्ट भएको देखिन्छ एन्ड देयर इज गोइङ लेगल प्रोसेस र यसमा खास यो इलिसिट ड्रग चाहिँ पोजेस गरेको देखियो र त्यो हिसाबले काठमाडौँ कम्पेयर टु अदर outlets ma TIA particularly अलि vulnerable छ ड्रग ट्राफिकिङ को लागि र यसमा खासै गरी नेपालबाट जुन आउने भिजिटर्सहरु छन् they may be at risk र there are some anecdotal data हैन बिचाराहरु जान्न पनि जान्दैन इन्टरप्रेटर हुन्छ कतिको केसमा र ड्रग ट्राफिकर sometimes can be even relatives र मैले यो रिलेटिभ किन युज गरे भने काठमाडौँमा काम गर्दा एकजनाले मेरो काकाले मलाई दिनुभयो ड्रग र त्यो युथसँग अराउन्ड 2 डजन्स अन्य युथहरु थिए and his uncle thought that this is the good guy to introduce र त्यहाँ उलाई दिएपछि सबै त्यसमा युज भए
र 3-4 दिन 5 दिन यसो युज गर्दै गएपछि हिरोइन एन्ड देन दे ल्याक द सोर्स अनि विथड्रल सुरु भएपछि अगेन दे केम ब्याक टु हिज अङ्कल र त्यहाँबाट दे बिकेम रेगुलर क्लाइन्ट्स र त्यसकारण यहाँ ओन्ली द मेसेज अब आई डोन्ट वान सी यु बी ससेप्टेबल टु यो रिलेटिभ त्यो कुरो आएन तर वाट क्यान बी डन एनिथिङ इज बिङ प्याक्ड सुड बी इन फ्रन्ट अफ यु त्यसले गर्दा अहिले त्यो रिस्क कम गर्न सकिन्छ के हुन्छ भने सिजर भएपछि नन अफ द स्मगलर्स एडमिट र त्यो चाहिँ जो व्यक्तिले ल्याउँछ त्यसैले इभेन्चुअली ही or she will be responsible त्यो कन्टेक्स्ट हो र अब ग्याम्बलिङमा हेर्दाखेरि what we see Australia is on the top यो 2014 को डाटा हो र यसमा per capita expenditure 1279 देखिन्छ whatever sample size was there र सिङ्गापुर follows Australia तर अन्य कन्ट्रीहरू हेर्दाखेरि युएस देखि लिएर इटालीसम्म हेर्नुस् इट्स around 2/3 of what Australia is consuming or spending तर यहाँ कोभिड को डाटा हेर्दाखेरि ड्युरिङ कोभिड र बिफोर कोभिड अलि फरक देखिन्छ आई गेस दिस मे बी डिफरेन्ट सेट अफ डाटा र यसमा पर क्यापिटा एक्सपेन्डिचर बिफोर कोभिड एज ग्रुप 18 to 34 इयर्समा फेयरली यङ पपुलेसन $687 खर्च गरेछ भने ड्युरिङ कोभिड नियरली 1100 एक्सपेन्डिचर छ भन्नाले कोभिडको टाइममा मेबी लकडाउन तर दे स्टिल कुड एक्सेस अनलाइन रिसोर्सेसहरू अब अनलाइन आउटलेटहरू त्यसरी चाहिँ अलि बढी भएको देखिन्छ अब अघि भरतजीले बडो राम्रोसँग सेयर गर्नुभयो डिफरेन्ट फ्याक्टर्स हाउ कन्स्टिट्युट टु उसमा सुइसाइडको लागि र यसमा मेन्टल हेल्थ र ड्रग अल्कोहलको भेरी स्ट्रङ कोरिलेसन छ सुइसाइड ग्याम्बलिङसँग र अगेन 3 of these मेन्टल हेल्थ एओडी र ग्याम्बलिङ contribute to suicide. यसमा हेर्नुस् one of the significant factor is alcohol use disorder. Alcohol dependency overall हेर्दाखेरि gamblers-मा particularly somewhere around 75% gamblers consume alcohol. त्यो एउटा देख्यो भने mania bipolar केसमा this is one of the mental health diagnoses. त्यसमा के हुन्छ भने manic stage आएपछि they are quite up high and they want to spend, they have lots of encouragement हैन त्यो कन्टेक्स्टमा गएर धेरै खर्च गर्न मन पराउँछ gambling is quite common likewise other mental health condition as well personality disorders धेरै टाइपका personality disorderहरू छन् र drug use disorder you can't ignore this may be hard illicit drugs र particularly यहाँनिर म आइसको कन्टेक्स्ट or any of the stimulants ल्याउन सक्छु र इन्ट्रेस्टिङ कुरो ओपिएट युज गरेपछि खास गरी हिरोइन अथवा या हिरोइनको कन्टेक्स्ट कुरो गर्दा र अन्य ओपिएट पनि दे फिल भेरी कम्फर्टेबल फ्रम इनसाइड दे गेट स्ट्रेन्थ फ्रम इनसाइड द्याट्स द मेसेज कम्फर्टेबल अलि पोलिटिकली च्यालेन्जिङ वर्ड होला अनि डिप्रेसन द्याट्स स्टिल कमन मेनी अफ ग्याम्बलर्स ह्याभ डिप्रेसन एज वेल र जेनरलाइज्ड एन्जाइटी डिसअर्डर र खास गरी म यहाँ आउँछु सोसल फोबिया कतिजना चाहिँ ग्रुपमा घुलमिल गर्न अलि स्ट्रगल भइराख्या महसुस गर्छ त्यति ओपन हुँदैन तर ग्याम्बलिङमा गएपछि दे क्यान कन्सन्ट्रेट जे होस् यहाँ मेन्टल हेल्थको ओभरअल हेर्दाखेरि र ड्रग अल्कोहलको ठुलो कनेक्सन देखिन्छ इम्प्याक्ट देखिन्छ र यहाँ सुइसाइडमा ग्याम्बलर्समा हेर्दाखेरि यहाँ around 35%, sorry 36% already यहाँ देखिन्छ र हेर्नुस् had suicidal ideation of course त्यहाँ loss भइराख्या होला is not necessarily they might be winning winning probability कति होला and in that around 11% people seem to have attempted suicide
हेल्प कतिजना गएको छ, कति, what's the proportion? 10%. This कारण if you just include out of this 36% seeking help, भन्दाखेरि there are many people still at risk of suicide. Yeah, year-wise overall bars, if you compare every year, so 2015 and 2018, 2018 मा चाहिँ घटेको देखिन्छ भन्नाले gambling rate. Not quite sure. Yeah, law enforcement अथवा regulation, yeah, awareness, what's going there. There is something playing and might have impacted positively. तर पहिलाको डाटा सुरु गर्दाखेरि during COVID outbreak मा चाहिँ अलि बढी देखियो एक्सपेन्डिचर, अलि कनेक्ट गर्न सकिन्छ. तर जेन्डर वाइज again, male is ahead but not less in female either. र एज वाइज हेर्दाखेरि युथमा पनि बढी देखिन्छ, around 18 to 34 years एजमा. तर as they get more mature, they seem to be more engaging in gambling. And it's the 35 देखि over 55 years age सम्ममा, and that's the big number. Maybe again different reasons, and sometimes family situation, relationship breakdown, maybe only one member, different context can be there. How much Australia spends on gambling? Overall, $25 billion in formal legal outlets or legal forms of gambling. र त्यो हेर्दाखेरि again, they are associated, can be relationship breakdown, त्यसको फेरि impact हुन सक्छ, health त्यस्तै हो, so many health impacts, and emotional, psychological, financial, work study. Your work study connect गर्दाखेरि NRNA can be a part here, particularly those prospective students or those who are already here. Because they are exposed to whole sort of challenges, mental health, financial strain, lack of family support, त्यो कुराहरु and study pressure as well. त्यो कन्टेक्स्टमा चाहिँ this is one of the area, and as such we don't have research. भरतजीले केही डाटाहरु प्रस्तुत गर्नुभयो, तर that's one of the interesting area to research. Overall हेर्दाखेरि कसरी मान्छे ड्रग अल्कोहलमा जान्छ, खासै गर्दाखेरि प्रब्लमेटिक ड्रग युजर जो लाइफ टाइम रिस्क पोजेस गर्छ, it starts journey from adolescence. भन्नाले अहिले जुन स्टुडेन्टहरु यहाँ अस्ट्रेलिया, overseas, wherever they go for study, हैन, they already exposed to the situation. Alcohol, well, culturally accepted go. There's there is possibility that if they are not using, their colleagues or peers, a high chance of using any sort of illicit substance हुन सक्छ. र अर्को कुरो feeling high, pleasurable, त्यो कुराहरु peer-मा खास गरी यो सुरु हुने भएकोले they enjoy actually. They may feel good and overcoming frustrations. Adolescents, Australian context, yeah, overall anywhere, they mingle well with their colleagues rather than parents. अर्को challenging situation हरु पनि आउन सक्छ. Relationship अहिले new change देखिन्छ नेपाली कन्टेक्स्टमा, what used to be 20 years ago, हैन, त्यो कन्टेक्स्टमा अलि frustration का कुराहरु हुन सक्छ, and they finding for everything drug alcohol as resolve. Try नै गर्दाखेरि पनि, and that can be habituated, हैन, and it can be a big issue. Gambling हेर्दा नेपालको context, 15 gamblers arrested with rupees 1.3 million from a new road house. But these यो तास खेल्ने चाहिँ परम्परा नयाँ पनि हैन, it's quite prevalent all over Nepal, rural area, urban area. त्यो त छँदैछ आफ्नै ठाउँमा, and we see rise in casino as a quite a lucrative market.
एउटा अघि कुरो भरतजीले ल्याउनु भयो, एउटा म्यासेज कि मोर स्टेरियोटिपिकल म्यासेज, नखा ड्रग, नगर यस्तो, केटा मान्छे भएर यस्तो केही हो भने सुइसाइड गर्ने, त्यस्तो सोचाइ लिने, बलियो हुनुपर्छ। दोज थिङ्स एक्चुअली डोन्ट ह्याभ एनी रुम। साइकोलोजिकली कहीँनिर इन्फ्लुएन्स गर्ला विल पावरलाई, तर एक्चुअली द्याट्स नट द sort of message you promote. त्यसले बरु हार्म नै गर्छ। यहाँ हेर्दाखेरि म अलि न्युरोबायोलोजिकल बेसिस ल्याउन खोजेको छु। यो चाहिँ धेरैजनालाई अलि नयाँ पनि हुन सक्छ, इट्स टिपिकल मेडिकल थिङ, तर आई विल ट्राई टु बी मोर जेनरलाइज्ड। यहाँनिर खासै हेर्दाखेरि वी स्टार्ट विथ न्युरो ट्रान्समिटर्स। र न्युरो ट्रान्समिटरको कनेक्सन के छ भने हामी कुनै च्यालेन्जिङ काम गर्छौँ हैन, दौड्छौँ, वी हेभ इन्सेन्टिभ द रिवार्ड थ्योरी त्यहाँनिर छ। इक्जामका लागि प्रिपेयर गर्छौँ, राम्रो रिजल्ट आउँछ, पास गर्छौँ, खुसी हुन्छौँ। केही फुडहरू अन्य कुराहरूमा हेर्दा अन्य खानाहरूमा पनि सर्टेन फुडहरू क्रेभिङ हुने, एकदम मन लाग्ने, त्यहाँनिर अलरेडी रिवार्ड छ हैन। र त्यसले गर्दा त्यो हामी चाहिँ एचिभ गर्न ट्राई गर्छौँ। र त्यो ट्राई गर्दाखेरि यहाँ वान अफ द न्युरो ट्रान्समिटर डोपामाइनको कुरो गर्छौँ, र डोपामाइन सेक्रेट हुन्छ, यो एउटा नर्भ सेलबाट अर्को नर्भ सेलमा जान्छ ब्रेनमा, र त्यसरी चाहिँ मोटिभेसन जे होस् बढ्छ। सरी, तर यहाँनिर के भयो भने यो पहिलो while eating food, it's common story. That's not a public health issue or any issue. We all want sort of pleasure. But when it comes any sort of drug, alcohol होस् या cocaine होस् या stimulants होस्, हेर्नुस् त यो yellow dopamine यो धेरै सेक्रेट हुन्छ। यो धेरै सेक्रेट भएपछि ओभर प्लेजर फिल हुन्छ। र त्यो भएपछि के हुन्छ भने कन्टिन्यू गर्दाखेरि अगेन ब्रेन डेभलप्स ओभर द टाइम टोलरेन्स। र टोलरेन्स डेभलप गरिसकेपछि जुन मात्रामा कोकेन अर व्हाटएभर अदर सब्सटेन्स दे कन्ज्युमिङ या अल्कोहल नै त्यो चाहिँ पर्याप्त हुँदैन। एन्ड व्हाट ह्यापन्स, दे इन्क्रिज द एमाउन्ट हैन, डोज बढाइहाल्छ। र त्यसले गर्दा अब कोही 2 स्ट्यान्डर्ड ड्रिङ्क 2 वटा बियर खानुहुन्थ्यो भने अहिले हेर्दाखेरि मे ह्यापन 3 वटा बियर खान सक्ला, 4 वटा अझ माथि यावत कुराहरू छन्। र यसमा इस्यु के छ भने यसो डोज बढाउँदाखेरि नि त्यहाँनिर ओभरडोज हुन सक्छ र कहिलेकाहीँ दे मिक्स्ड अफ डिफरेन्ट सब्सटेन्स पोली ड्रग युज गर्न सक्छ। र द्याट्स द कज अफ इन्टोक्सिकेसन, सिजर, र क्यान बी अ बिग लाइफ थ्रेटनिङ सिचुएसन। तर वन्स यो साइकल जुन कन्टिन्यू हुन्छ नि डोपामाइनको रिलेसनसिप, दिस इज वाट वी कल डिपेन्डेन्सी। वी हेभ टु कम ब्याक हियर। एन्ड त्यो म्यासेजहरू जुन छ घरको प्यारेन्ट्सको स्टेरियोटिपिकल म्यासेज, द्याट्स नट गना वर्क। इट निड्स अगेन मेडिकल मोडेल। यहाँनिर यसलाई ट्रिट गर्नुपर्छ र त्यसरी ट्रिट गरेपछि इट कम्स ब्याक टु दिस लेभल। र त्यो रिलेसनसिप इज इन एभ्री ड्रग अल्कोहलमा छ, ग्याम्लिङमा छ। Yes, so why gamblers lose money, but again they go to gamble. Reasons चाहिँ त्यही मेन हो। अलि यी कुराहरू त अगाडिको स्लाइडमा मैले डिस्कस गरेँ, तर आई विल ब्रिङ पर्टिकुलर एटेन्सन टु लिभर हैन। नेपालमा सिरोसिस अफ लिभर एकदम कमन देखिन्छ र त्यहाँ त अझ पहिला अहिले पनि छ, घरमै बनाउने भएको हुनाले र नरदेवी अस्पतालमा धेरै पाइन्थ्यो। एभ्री हस्पिटलमा यो लिभरको केस सिरोसिस ओभरअल हेज इन्क्रिज। र अर्को कुरो यहाँको कन्टेक्स्टमा ट्राफिक एक्सिडेन्ट, हामी जति सुरक्षित भयौँ भने पनि, केयरफुल भएर ड्राइभ गऱ्यौँ भने पनि, रोड इज सेयर्ड बाई अदर पिपल एज वेल। र अस्ट्रेलियाको कन्टेक्स्टमा मेनी रोड एक्सिडेन्ट्स आर एसोसिएटेड विथ one sort of the illicit drug, particularly आइसको कन्टेक्स्टमा भायोलेन्स अघि आइसक्यो फर्स्ट भरतजीको स्लाइडमा,
family violence quite common. Intoxication or premature death, these are the things can be preventable. The response kasto cha, many people don't know, and there are so many factors interplay together. Success or failure of the response. Dr. Jha, quickly, just sorry to interrupt you, really sorry. We are running really behind the schedule. Oh, so I will skip. You need to wrap up ASAP. Sure. So here you see comorbid situation. I'm not going to talk. Everywhere it's a legal issue is the big issue. In Nepal, it's still legal. Illegal. Australia, one thing different we see. It's although it's illegal, there are lots of community advocacy, and drug users can go every community health centers or every outlet, and they can get sufficient harm reduction service. That's big change. In Nepal, no. They arrest the drug users and seize all the possession. This current drug user around the world has been a big source of income for law enforcement agencies. That's a big difference. And again, how you control this, focus on awareness. And I'm sorry, what happened? Just a second. So I'm quite there. So focus on awareness, cheapest mode, school education, all those. And NRN can do, they conduct lots of informal programs, celebrations in park in Australia, probably discuss about these things a bit. Drug treatment is very necessary. Someone who is dependent drug user, let's say, for example, someone is drinking every day 2 bottles of wine. In that case, it's not worth to struggle, but better you go drug detox, and then follow certain support, and you can win. So tertiary level, you see connect family support, ongoing support, job training, and so many others. So if someone has issue, what they will do? Contact GP. GP will refer you to AOD counselor, or maybe somehow you have to come to the AOD assessment. And once you come to this team, and this is widely spread in Australia, and they can refer to you all over. New South Wales context, there are withdrawal team very strong, and they can visit your home to assist your home-based withdrawal if all conditions are supportive. And yeah, Victoria ma ali राम्रो छ नेपाल जस्तो community health services haru pani cha, primary health care. But most of the state don't have this service. यसले गर्दा यहाँ services धेरै राम्रो छ. Many people can access. Charity organizations, they have good service as well. Types of treatment ma अलिकता म यहाँ यो information share गर्न मलाई मन लाग्यो. खास गरी alcohol 1 week detox हो. And then if you follow the support and some of the things suggested, you will be able to stay abstinent. Methamphetamine pani all stimulants 1 week. Heroin maximum 10 days. But your long term have to go under substitution, either methadone or Suboxone, but still they can regain their family life and employment. And that's the concept of recovery, connecting with everything. Benzodiazepine, as I mentioned initially, this is big challenge all over the world. So if someone is using Valium, for example, Valium dependent bio or any other sort of diazepine, then this is more challenging. They can't, because anxiety disorder becomes so high that they discontinue that and again lapse. They relapse on that. So it will take somewhere around 3 months to 6 months, but mostly it can be done with support at home, community. So it's a weekly or fortnightly basis, decrease in dose. I don't talk about cannabis and GHB. Well, GHB is 1 week again. Right. So while I was talking different time duration, I suggest that's not possible. You try yourself at home. You have to go to the service, and there are quite cost-effective healthcare. Now, AOD is manageable. If someone feels now it's a big issue, can't be done, but you can see relapse. Some people have tried, and one of my clients tried 16 times,
but was eventually successful. Professional support is very important, and triggers so many because they are very vulnerable. And त्यो कन्टेक्स्टमा त्यो यो बन्द गर रोक्न खोज्यो भने किन नहुने ती कुराहरू कुरो गर्दाखेरि they become more susceptible and they go away from the family network. So eventually they lack support, हैन? तर त्यहाँनिर good idea के हो भने के हुन सक्छ त upcoming next week? It's planning. But again, I would say here, AOD is ignored because health professionals, they have a scope AOD issue from different perspectives. It should be considered as chronic illness. And chronic illness, for example, as type 1 diabetes you're talking, and there are few, let's say, celebration. So when they going to any celebration, cake खाँदाखेरि त्यसले विचार गर्छ. That's the caution. And likewise, यसमा पनि त्यस्तै अलिक consider चाहिँ गर्नुपर्छ all the risk, vulnerabilities, triggers, and in that way they can avoid a possible lapse. Addiction is a family disease. One person may use, but the whole family suffers. Very true. Thank you very much.